गौरको दुर्घटना भयो त्यस सम्बन्धमा राष्ट्रसङ्घीय मानवाधिकार उपेन्द्र यादवजी दोषी छ। पार्टी सिकी राउतले गर्दै गरेको जन्म सम्बन्धको कुरा छोड्दिनुहोस् न, त्यो कुनै अर्थ राख्छ? उहाँमाथि किटुवा जाहेरी दर्ता भएको छ। उहाँ उपेन्द्र यादव हो, प्रहरीको अनुसन्धानले भन्छ कि उपेन्द्र यादवजी दोषी छ। गौर स्थित राइस मिलको चौरमा पार्टीको त्यस्तो खासियत छ। कुन कहिलेको पार्टी हो तपाईँलाई थाहा छ? जनमत पार्टी भनेको एउटा केही दिन भयो पार्टी आएको पार्टी। तपाईँको नाम चाहिँ तपाईँ र उपेन्द्र यादवको टसलको कारणले यस्तो हुन्छ तर तपाईँलाई म के कुरा भन्छु भने जुन बेला उपेन्द्रजीले 63 सालमा आन्दोलन गर्दै हुनुहुन्थ्यो त्यति बेला हाम्रो पार्टीको मातृका यादवबाट सिराहामा द्वन्द्व सुरु भयो। गौर हत्याकाण्डले बिउत्याउने प्रयासहरू बिउत्याउने कामहरू पनि गर्छ। पनि अहिले हामी विराटनगर विमानस्थलमा छौँ। जनता समाजवादी पार्टीका पार्टी अध्यक्ष उपेन्द्र यादव हुनुहुन्छ। मैले थोरै कुराकानी गरिहालेँ। जस्तै पछिल्लो समय जुन मोर्चा गठन गरिएको छ यो मोर्चाबाट के सन्देश दिन खोजिएको छ त्यसमा? समाजवादी शक्तिहरू एक ठाउँ हुने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, सुशासन सङ्घीयता र चाहिँ के छ भन्दाखेरि लोकतन्त्रलाई संस्थागत गर्दै बलियो बनाउँदै आर्थिक विकास र समृद्धितर्फ जाने, राजनीतिक आर्थिक सामाजिक विभेद र असमानतालाई अन्त्य गर्ने, सामाजिक न्यायमा आधारित समाजको निर्माण गर्नको लक्ष्य प्राप्तिका लागि यो समाजवादी मोर्चा बनाएको। मैले यसमा अझै जोड्न खोजेँ। जस्तै पछिल्लो समय उत्तर प्रदेशलाई लक्षित गर्ने हो भने अहिले चाहिँ हेर्नु सरकार फेरबदल भएको छ। 22 दिने अर्थात् 34 दिने मुख्यमन्त्रीहरू बन्ने गरेको अवस्था छ। यसले चाहिँ तपाईँहरूको पार्टीले चाहिँ यो सरकारप्रतिको कोशी प्रदेश सरकारप्रतिको स्पष्ट धारणा के भनिदिनु चाहिँ यो सरकार भन्दा पनि के छ भने जति सरकारहरू पनि अस्थिरताका कारण आए गए भइरहेका छन् र यो टुङ्गिसकेका छैन। त्यस कारणले म फेरि पनि के भन्छु भन्दाखेरि राजनीतिक शक्तिहरूले यस विषयमा एक आपसमा बसेर गम्भीरतापूर्वक यसको निकास खोज्नुपर्छ। यसमा अझै पनि मैले जोड्न खोजेको कुराले व्यक्तिगत तपाईँलाई लिएर पछिल्लो समय जनमत पार्टी सिके राउतले गौर हत्याकाण्डले बिउत्याउने प्रयासहरू बिउत्याउने कामहरू पनि गरिएको अवस्था छ। यसबाट तपाईँले प्रधानमन्त्री प्राइम मिनिस्टरसँग पनि कुरा गरेको अवस्था छ। के कुराकानी भएको थियो प्राइम मिनिस्टर? होइन, अब कुरा के भन्दा त स्पष्ट छ नि, त्यो जुन गौरको दुर्घटना भयो त्यस सम्बन्धमा राष्ट्रसङ्घीय मानवाधिकार आयोगले चाहिँ के भन्दाखेरि तहसम्म गएर अनुसन्धान गरेर रिपोर्ट दिएको छ। सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा न्यायिक समिति बनेर त्यसको चाहिँ के रिपोर्ट दिएको छ। त्यसपछि पाटन अदालतका न्यायाधीश हरिप्रसादजीकोमा संयोजकत्वमा न्यायिक छानबिन समितिले रिपोर्ट दिएको छ। त्यो बेला तत्कालीन प्रतिवेदन दिएको छ। यी सबै कुराले चाहिँ स्पष्ट पारिसकेका छ त्यहाँ कसको कारणबाट त्यो दुर्घटना भयो। अर्को कुरा के हो भन्दाखेरि अहिलेको जुन राजनीतिक परिवर्तन हो त्यो चाहिँ के छ भने तत्कालीन मधेसी अधिकार फोरम र नेपाल सरकारको बिचमा 22 मुदे र 8 मुदे सम्झौता भइसकेको छ। जस्तै माओवादी र त्यतिखेर सरकार या दलहरूको बिचमा भए के छ भने 12 मुदे सम्झौता या विस्तृत शान्ति सम्झौता भएर एउटा कोर्स लिइसकेको छ भने त्यो ठाउँमा आएर यसको चाहिँ के छ भन्दाखेरि फेरि चाहिँ के छ भन्दाखेरि त्यो रिपोर्टहरू न्यायिक छानबिनका रिपोर्टहरू राष्ट्रसङ्घीय रिपोर्टहरू सरकारले गरिसकेका छानबिनका रिपोर्टहरू लुकाएर अनि नयाँ केस खडा गर्ने हो भने मुलुकलाई अन्योलतातर्फ अझ बढी द्वन्द्वतर्फ धकेल्ने एउटा षड्यन्त्र हुन सक्छ। जनमत पार्टी सिकी राउतले गर्दै गरेको जन्म सम्बन्धको कुरा छोड्दिनुहोस् न, त्यो कुनै अर्थ राख्छ? त्यो पार्टीको त्यस्तो खासियत छ। कुन कहिलेको पार्टी हो तपाईँलाई थाहा छ? र अन्त्यमा जस्तै विशेष गरी धरानको कुरालाई लिएर पनि मैले जोड्न खोजेको विविध किसिमको यो गाई गोरुको हत्याकाण्डलाई लिएर समाजवादी पार्टी अर्थात् जनता समाजवादी पार्टीले यस विषयमा केही आधिकारिक बोल दिएन भन्ने कुराहरू पनि आइरहेको छ। यस विषयमा तपाईँहरूको हामी यसलाई सामाजिक सहिष्णुता हजुर कायम राखेर अगाडि बढ्नुपर्दछ। धन्यवाद। दर्शकबिन हामी कुराकानी गरिरहेका छौँ जनता समाजवादी पार्टीका र पछिल्लो समय गौर हत्याकाण्ड धरान यी विविध कुराहरूलाई समेटेर हामीले रिपोर्टिङ गरेका छौँ। हामी यहाँहरूलाई चाहिँ विशेष देखाउनेछौँ विराटनगरको अवस्था आज जुन मोर्चा निकालिएको छ यस विषयमा हामी रिपोर्टिङ गरिरहेका छौँ र यहाँहरूलाई देखाउने नै छौँ। लाइभ न्युज रफ्तारमा क्यामेरा पर्सन जय कामत रफ्तावलीका साथ सोनु कुमार दास। दर्शकबिन विशेषरत हामी रिपोर्टिङमा छौँ। हामी पछिल्लो समय प्रचण्ड नेतृत्वको सरकारले गर्दै गरेको काम कारबाहीको विषयमा हामीले नजिकबाट निहालेर यसको चाहिँ रिपोर्टिङ गरिरहेको अवस्था छ। आज हामीसँग हुनुहुन्छ आम जनता पार्टीका पार्टी अध्यक्ष प्रभु शाह। हामी आज केही सेरोफेरोमा बसेर कुराकानी गर्नेछौँ। जुन रूपले प्रभु शाहले अहिलेको गभर्मेन्टलाई समर्थन गरिएको अवस्था थियो त्यही रूपमा हेर्ने हो भने आज मात्रै विरोध गरेको अवस्थाहरू देखिरहेको छ।
त्यसो भए के प्रभु शाह यो सरकारको समर्थन फिर्ता लिँदै हुनुहुन्छ? यससँगै आज हामी कुराकानी गर्नेछौँ विशेष गरी संविधान दिवस मनाउने पक्षमा संविधान दिवस नमनाउने हिसाबमा चाहिँ गइरहँदाखेरि उहाँहरूको स्ट्यान्डअप के रहेको छ। यति मात्रै होइन, रौतहटमा देखिएका अर्थात् गौर हत्याकाण्डलाई लिएर अहिले चौतर्फी आवाज उठिरहँदाखेरि प्रभु शाहको यसप्रति आधिकारिक टिप्पणी के रहेको छ, यी सेरोफेरोमा बसेर आज कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ। पार्टी अध्यक्ष प्रभु शाहले यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? मैले सिधै प्रश्न जोड्न चाहेँ, हिजोको दिनमा प्रचण्ड नेतृत्वको सरकारलाई तपाईँले समर्थन गर्नुभयो, आज विरोध गर्दै हुनुहुन्छ। यसको तात्पर्य सरकारलाई समर्थन फिर्ता लिनुभयो भनेर अब जनताले बुझ्दा हुन्छ? होइन, प्रचण्डजी जब नेतृत्वमा आउनुभयो, दुनियाँ र नेपाली जनताले अब देशमा सुशासन हुन्छ, भ्रष्टाचारीहरू कानुनको दायरामा आउँछ, अपराधीहरू दण्डित हुन्छ र कानुनको शासनको प्रत्याभूति दुनियाँले गर्नेछ भने थियो। र प्रचण्डजीले पनि सार्वजनिक ढङ्गले नै यो प्रतिबद्धता जाहेर गर्नुभयो। तर आज दुःखका साथ भन्नुपर्छ, उहाँ त्यत्रो गौर हत्याकाण्डका अपराधीलाई एकातिर राख्ने, त्यत्रो भ्रष्टाचारका महान नायकलाई अर्कोतिर राख्ने भनेपछि दण्डहीनताको अन्त कसरी मान्छेले आश्वस्त हुने भने जस्तो आशंकाहरू उब्जिएको छ। र मलाई लाग्छ प्रचण्डजीले आफैले गरेका प्रतिबद्धताहरूको धुत्ती लाउँदै हुनुहुन्छ, त्यसलाई आफै अस्वीकार गर्दै हुनुहुन्छ। त्यो चिन्ताको विषय। त्यसैले अझ हाम्रो आशा इन्ड भइसकेको छैन। प्रचण्डजीले जनतामाथि भरोसा गर्न सक्नुपर्छ, आफूले गरेको प्रतिबद्धतालाई सम्झिनुपर्छ र आफूले प्रतिबद्धता अनुरूपकै एक्टिभिटिज गर्नुपर्छ। जसरी म एकैछिनमा क्रमशः जान्छु। गौर हत्याकाण्ड पनि जोडिहाल्नुभयो तपाईँले, त्यसै गरी तपाईँले चाहिँ अहिले सुनकाण्डका कुराहरू पनि जोड्यो, त्यतातिर क्रमशः जान्नेछौँ। मेरो फेरि पनि त्यही प्रश्न नै छ, तपाईँले सरकारको विरोध गरिरहँदाखेरि सरकारबाट समर्थन फिर्ता लिने पक्षमा हुनुहुन्छ? होइन, अहिले नै समग्र विषयको अब हामी निचोडमा पुगिसक्यो भने त छैन। तर जसरी खास गरेर सुशासनको पाठ, सदाचारको पाठ र दण्डहीनता, मुख्यतः कानुनी शासनको कुरामा जो प्रतिबद्धता थियो सरकारको, त्यो सायद त्यसमा लगौटी सुरु भयो कि त्यसमा प्रश्न आफै उठ्न थाल्ने एक्टिभिटिज भयो कि यो प्रश्नहरू उठिरहँदाखेरि सरकारबाट समर्थन फिर्ता हुने सम्भावना पनि हुन सक्छ। होइन, अहिले नै समग्र विषयमा हामी सरकारको मूल्याङ्कन गरिसकेका छैनौँ। तर सरकारको सुशासन र सदाचारको जो प्रतिबद्धता थियो, जुन उहाँले एक्टिभिटिज गरिराख्नु भएको छ, अपराधीहरूलाई अगाडि पछाडि राखेर हिँड्ने, त्यसले डाउट जन्माएको छ। सायद उहाँको प्रतिबद्धता उहाँ आफै खण्डन गर्दै हुनुहुन्छ कि भने जस्तो देखिएको छ। अहिले हेर्नुहोस्, गौर हत्याकाण्डको पनि तपाईँले कुरा जोडिरहनु भएको थियो। गौर हत्याकाण्डलाई हेर्ने हो भने अहिले यो फेरि पनि बिउतिएको अवस्थाहरू देखिरहेको छ। विशेषत गौर हत्याकाण्डमा त्यहाँका जसको मृत्यु भयो उनीहरूले अहिले पनि न्याय पाएको अवस्थाहरू छैन। त्यो न्यायको लागि हुन तपाईँ त्यो क्षेत्रका नेता पनि हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, तर तपाईँहरूले नेतृत्वमा रहिरहँदाखेरि पनि वा अहिले पनि बसिरहँदाखेरि तिनीहरूलाई न्याय दिलाउन सक्नु भएन भनेर भनिन्छ नि। हो, हामीलाई एउटै चिन्ता के छ भने म रौतहटको सांसद हो। रौतहटको छविमाथि एउटा रौतहट गौर हत्याकाण्डको कलङ्क, एउटा टीका जस्तो लागेको हामी हेर्दछौँ र त्यसलाई सफा गर्न चाहन्छौँ। रौतहट एउटा महान छवि भएको जिल्ला हो, जसले न्यायको लागि लडेका छन्, जसले पनि बदलावको लागि लडेका छन्। र यो हत्याकाण्ड एउटा कलङ्कित गर्ने, रौतहटको छविमा धुमिल बनाउने यो घटना हो, यो हत्याकाण्ड हो। त्यो इन्ड हुनुपर्छ र पीडितहरू न्याय पाउनुपर्छ। रौतहटको धरतीले न्याय दिन्छ भनेका छौँ। रौतहटको धरतीमा अन्याय भएको छ, यसलाई हामी न्यायमा परिणत गर्छौँ। अब अझै कति वर्ष लाग्छ यो न्यायको लागि? नेपालमा हुन त न्याय पाउनै गाह्रो छ। गर्ने त सरकारकै हो। रौतहटको जनता पीडितको पक्षमा छ। तपाईँ हेरिराख्नु भएको छ, रौतहट समग्र जिल्ला नै, रौतहटका बहुसङ्ख्यक 80-85% मान्छे कुनै रोडमा छ पीडितको पक्षमा। यसैले के देखाउँछ, रौतहट न्यायको पक्षधर जिल्ला हो र जनतालाई एउटा न्याय दिलाउन सक्ने आफ्नो भूमिका खेलिराखेको देखेको छौँ। म अझै गौरतिर मैले जान चाहेँ। अलिक प्रश्न के पारिदिनु पऱ्यो भने अपराधीहरूलाई चाहिँ नियन्त्रणमा ल्याउन सक्नु भएन भन्ने कुराहरू पनि भन्छ। यो तपाईँहरूले भ्रमको यो समाचार नसुन्दा त्यसरी लाग्न सक्छ। जब हत्याकाण्ड भयो त्यसो लगत्तै उच्च स्तरीय न्यायिक छानबिन समिति बनेको थियो हरिप्रसाद शर्मा त्यति बेलाको पण्डावेदन न्यायाधीशको नेतृत्वमा। न्यायाधीशहरू सम्मिलित आयोगले दिएको रिपोर्ट पनि आफैमा एउटा महत्त्वपूर्ण छ। त्यो कार्यान्वयन हुनुपर्थ्यो। कार्यान्वयन नभएपछि झन्डै 1 वर्षपछि पीडितहरूले त्यसमा तपाईँले सार्वजनिकै गरेका छैन। तर मैले बुझेअनुसार उपेन्द्र यादव सहितको नाउँमा त्यो प्रतिवेदन छ। उहाँले जो भनिराख्नुहुन्छ नि आयोगको सार्वजनिक आयोगले गरे पनि हुन्छ, हामी आयोगले दिएको रिपोर्टै कार्यान्वयन गरे पनि हुन्छ भनिरहेछौँ। त्यसैले आयोगको रिपोर्ट पनि कार्यान्वयन भएन। नभएपछि 1 वर्षपछि झन्डै माधव नेपालको सरकार थियो, पीडितहरूले आन्दोलन गर्यो र उहाँमाथि किटुवा जाहेरी दर्ता भएको छ। उहाँ हो, प्रहरीको अनुसन्धानले भन्छ कि उपेन्द्र यादवजी दोषी छ, नत्र प्रहरीले किन किटुवा जाहेरी दर्ता गर्थ्यो? किटुवा जाहेरी दर्ता गरिसकेपछि दुनियाँले के बुझ्छन् भने मुद्दा चल्यो। कानुन त यही हुन्छ। नेपाल सरकारको चल्ने जो कानुनी बाटो हो,
जाहेरी दर्ता गरेपछि कारबाही अगाडि बढ्नुपर्छ, नेपाल प्रहरीको जो क्षेत्राधिकार हो त्यसैले अगाडि बढाउनुपर्छ भन्छ। तर मैले प्रभुजीलाई मैले रोकिहालेँ। तर के देखिएको छ भने अहिलेको सिनारियोमा जुन तवरले तपाईँले उपेन्द्र यादवको त्यहाँ चाहिँ नामै सरिक छ भनेर भनिरहँदाखेरि यो कुरालाई फेरि राजनीतिकतिर मोडिन्छ। यो कुरालाई चाहिँ फेरि एउटा न्याय पाउनु ठाउँभन्दा पनि, एउटा पीडितले न्याय पाउने ठाउँभन्दा पनि यसलाई चाहिँ राजनीतिक मोड पटक पटक लिएको अवस्थाहरू हुन्छ। यो चाहिँ किन न्याय चाहिँ मिल्दैन भन्नु? मैले तपाईँलाई के भन्छु नि, यसरी राजनीतिक कभरमा बनाउने तपाईँकै नाम चाहिँ तपाईँ उपेन्द्र यादवको टसलको कारणले यस्तो हुन्छ। तपाईँलाई म के कुरा भन्छु भने जुन बेला उपेन्द्रजीले 63 सालमा आन्दोलन गर्दै हुनुहुन्थ्यो त्यति बेला हाम्रो पार्टीको मातृका यादवबाट सिराहामा द्वन्द्व सुरु भयो। तपाईँ सुन्नुभयो होला। र मातृकाजीसँग खासै त्यति बेला हाम्रो 36कै आँकडा जस्तो थियो। त म कसरी उपेन्द्रसँग कुन ठाउँमा मेरो अन्तर्विरोध छ? अहिले आएर आफ्नो बचाउको लागि उहाँले जथाभावी नाम गर्दै गर्नुहुन्छ कि राजनीतिक यो इस्यु हो, प्रभु शाहको व्यक्तिगत टसल हो, मेरो उपेन्द्रजीसँग के को टसल टसल? हामीले रौतहटको छविमाथि दाग छ त धोएर छोड्छु भनेको छु। जो दोषी हो दण्डित हुनुपर्छ भनेको छु। निर्दोष फस्न हुँदैन भनेको छु। रौतहटको धरतीमा निर्दोष फस्नु हुँदैन, दोषी उम्किनु मिल्दैन। तर कयौँ मान्छेहरूले आफ्नो बचाउको लागि छानबिनै हुनु हुँदैन। के त झडप हो के राजनीतिक घटना हो? एउटा पक्षमाथि अर्को पक्षले घेरा हालेर हत्या गर्छन्, अटो हतियार प्रयोग गर्छ। किनकि त्यो त पोस्टमार्टमबाटै गोली निस्केको देखाउँछ नि। त्यो पोस्टमार्टमबाटै भएको हामीले त भनेको छैन। त्यति बेलाको डक्टरले दिएको पोस्टमार्टम रिपोर्टले भन्छ कि के भएको थियो, त्यति बेलाको छानबिनले भन्छ कि के भएको थियो। तर आज मैले उपेन्द्र यादवसँग कुराकानी गरिरहँदाखेरि यो मैले विशेषतः जनमत पार्टीले जुन उठाएको मुद्दाहरू छ अहिले यो गौर हत्याकाण्डलाई लिएर, त्यो जनमत पार्टी पनि पार्टी हो र त्यस्तो पनि पार्टीको कुरा गर्ने हट भनेर चाहिँ भनिएको अवस्था छ। अझ यो न्यायिक समितिले हेर्ने कुरा यसलाई किन फेरि चाहिँ अगाडि बढाउन खोजियो भन्ने कुरा पनि प्रतिक्रिया दिनुभएको छ। यसप्रति तपाईँको टिप्पणी के छ? मैले के भन्छु भने नेपाली जनता दुई टाइपको छन्। एउटा उत्पीडकको पक्षमा छन्, अत्याचारीको पक्षमा छन्, र एउटा न्याय पाउनुपर्छ न्यायको पक्षधर छ। त जुन पनि पार्टी न्याय पक्षधर छन् त्यसको सपोर्टमा, पीडितको सपोर्टमा हुन्छन् र त्यसको सत्य तथ्य बाहिर आओस्। कानुनी शासन चाहने र जङ्गली शासन चाहने दुईटाको लडाइँ छ। जङ्गली शासन गर्नेले त केही पनि नहोस् भन्ने चाहन्छन्, कानुनी शासन गर्नेले यसको कानुन त यसको इन्डिङ होस् भन्ने चाहन्छ। त जुन जुन पार्टी कानुनी शासन चाहन्छ, न्याय निरूपण चाहन्छ, पीडितले न्याय पाउनुपर्छ भन्छन्, दोषीले सजाय पाउनुपर्छ भन्छन्, त्यसलाई त त्यो हामीले त्यसलाई स्वाभाविक मान्छौँ। र जसले यसको विरुद्धमा छ त तपाईँ हामी हेरिरहेछौँ। तर अर्को म के भन्छु भने रौतहटमा झडप भएको होइन, एउटा पक्षमाथि अर्को पक्षले निर्मम ढङ्गले विभत्स ढङ्गले हत्या गरिएको सिम्पल झडपमा होइन। झडपमा भएपछि त दुईटै थरीको, एउटाको त रौँ पनि भाँचिएको छैन नि, एउटा गौला पनि भाँचिएको छैन, एउटा लट्ठी पनि लागेको छैन, एउटा सामान्य केही खोरकुच पनि लागेको छैन, र अर्कोमा यत्रो नरसंहार भएको छ। यसलाई झडप भन्छ त यस्तोलाई? त्यसैले जे भएको छ झडपै भने पनि यसो छानबिन त हुनु पर्यो नि। झडप भयो। यसमा प्राइम मिनिस्टरले विशेष गरी पछिल्लो समय उपेन्द्र यादव पनि सरकारमा रहेको अवस्था छ, तपाईँहरू पनि सरकारमै रहेको अवस्थाहरू यहाँ अहिले स्पष्ट देखिन्छ। प्राइम मिनिस्टरसँग उपेन्द्र यादवको कुरा पनि भएको भन्ने कुराहरू सुन्यो। मैले यही प्रश्न उहाँहरूसँग पनि सोधेँ, तर त्यो कुरा पनि बाहिर आइदिएन पछिल्लो समय। यसलाई चाहिँ छानबिनमा लिएर जाने वा के गर्ने वा होम मिनिस्टरले के भन्दै गरेको अवस्था छ? तपाईँले के कुरा, मैले राज्यमाथि विश्वास गर्छु। राज्यको संयन्त्र, गृह मन्त्रालय र प्रधानमन्त्रीकै निर्देशनमा पीडित सङ्घर्ष समितिसँग 5 मुद्दे सम्झौता गरेको छ, र यो लिखितम सम्झौता हो कि हामी दोषीलाई कारवाही गर्छौँ, दोषीलाई अगाडि गर्छौँ हो। त्यसैले राज्यले नभन्दासम्म हामीलाई डाउट गर्ने ठाउँ त कतै छैन। र यो लडाइँ त प्रचण्डजी, त्यति बेला माओवादीको नेता हुनुहुन्थ्यो प्रचण्डजी। मान्छे त व्यक्ति मरे, तर इमेज त प्रचण्डजीकै मर्या थियो नि, माओवादीकै इम्प्रेसन ध्वस्त भएको थियो भनेपछि यो प्रचण्डजीको पनि हो। किन एउटा पक्ष त प्रचण्डजी आफै हुनुहुन्छ, र उहाँले मैले जति बुझ्दछु प्रचण्डजीले यो मुद्दा छोड्नुहुन्न। तर त्यसमा चाहिँ ढुक्क हुनुहुन्छ। अर्को कुरा जोडिहाले, तपाईँले आज दिएको सार्वजनिक अभिव्यक्तिहरूलाई मध्यनजर गर्ने हो भने संविधान दिवस नमनाउने, त्यसको बरखिलाफ जाने भन्ने शब्दहरू तपाईँहरूले राख्नुभएको छ। संविधानले मान्नुहुन्न तपाईँ? यो व्यवस्था जो छ यो गण्डा व्यवस्था छ हामी भनेका छौँ। खिचडी व्यवस्था भने पनि हुन्छ, काम नलाग्ने भने पनि हुन्छ। संविधानको काम छैन, संविधानको काम छैन। किन यो व्यवस्था नै सही छैन। किनकि नेपाली जनताले लोकतन्त्रको लागि लडेको थियो, तर अहिले दलतन्त्र छ, त्यहाँ हत्या गरियो लोकतन्त्रको। संघीयताको लागि लडेको थियो, न पहिचान न अधिकारविहीन संघीयता कुनै कामै छैन, त्यहाँ नै हत्या गरियो। समानुपातिक प्रतिनिधित्वको लागि लडेको थियो, तर खस आर्यलाई शासकलाई आरक्षण भने समानुपातिक दिनु भनेको त्यो पनि हत्या गरियो। समानताको लागि लडेको थियो, तर विशेषाधिकार अझ पनि छ, चाहे भाषाको होस्, चाहे संस्कृतिको होस्, चाहे धर्म, जहाँ पनि विशेषाधिकार छ। न समानता हुने, न न्याय हुने, न संघीयता हुने, न लोकतन्त्र हुने। गणतन्त्र भनेको दलको गणतन्त्र, दलका नेताहरू जो राजा जस्तो छ। किनकि राजतन्त्रमा हिजो सामन्ती व्यवस्था थियो, अहिले भनेको भगौडा दलाल पुँजीवादी व्यवस्था हो। हिजो शाह वंशको नेतृत्वमा राजतन्त्र थियो, अहिले ब्राह्मण वंशको आधारमा दलतन्त्र छ।
र ये रहँदासम्म लोकतन्त्र कसरी भन्न मिल्छ? मैले अझ स्पष्ट रूपमा संविधान मान्नु हो। संविधान किन भनिरहेको छु भने जसरी एउटा संविधान काम लाग्छ कि लाग्दैन आज कोही नेताले बोलेको सुने, यसको रक्षा गर्नुपर्छ। तरकारीमा गोबर हालिदिएपछि रक्षा गरेर हुन्छ? तपाईँले परिवार नियोजन गरिदिएपछि त्यसबाट बच्चा जन्मिन्छ? अहिले संविधान त्यस्तै छ। यदि मुर्गीको अन्डा गन्डा भइदियो भने बिग्रिसकेपछि त्यो बच्चा जन्मिन्छ? अहिलेको संविधानले त देशमा समस्या मात्र खडा गरिरहेछ। अहिले होल व्यवस्था त देशले बर्बाद मात्र गरिरहेछ। त यो व्यवस्थालाई होइन यो संविधानले संहिता ल्यायो, प्रदेश ल्यायो, स्थानीय तह ल्यायो, यो कुराले चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गर्नु भएन? त्यही त भनिरहेको छु। तपाईँले सबै चिज बनाउनु भयो, यति गोबर हालिदिएपछि के हुन्छ? एउटा दुध बोइल गर्नुभयो, दही बनाउन अलिकति कागती हालिदिए के हुन्छ? अब त्यो दही बनाउन राखेर बसेर दही बन्छ त? मुर्गीको अन्डा दियो, बच्चा जन्माउन, तर त्यसलाई गन्डा बनाइदिएपछि अब त्यहाँ पूजा गरेर बच्चा निस्किन्छ भने यो जो व्यवस्था थियो त्यसमा बिगाड दिए नेता। अब कसरी बनाउनु? गन्डा बनाइदिने, अब खाटाउने, अर्को लेख्ने, खारिज गर्ने, पुनः अर्को संविधान लेख्ने। तपाईँ एक्लै भनेर हुन्छ यस्तो? नेपाली जनताले भन्छ। हिजो जसरी पहाडी मधेसी बनाएर इन्डियन नेपाली बनाएर जनताले धुमिल बनाए, अब त जनताले 7 वर्ष त चाखे स्वादिष्ट कस्तो छ के छ भनेर त हेरि त रहेछ। देश कति बर्बाद भइरहेछ। नेपालमा त हामी पुँजी लिएर मान्छे दौडधुपमा छौँ। एउटा जनता नेपालमा भविष्य देखिरहेको छैन। एउटा बच्चासँग सोध्नुहोस्, तिमी नेपालमा पढ्छौ बाबु? यदि उसलाई सामर्थ्य छ भने ऊ विदेश जान्छ, नेपालमा पढ्दैन। काम गर्ने एउटा हट्टाकट्टा जवानलाई सोध्नुहोस् कहाँ काम गर्छन्? विदेशमा भन्छ। MBBS डक्टर सबभन्दा राम्रो ट्यालेन्ट मान्छे तिमी कहाँ काम गर्छौ भने नेपालमा होइन विदेशमा काम गर्छन्। को चाहिँ नेपालमा भविष्य देख्ने? पुँजीपति भागिरहेछ। ठ्याक्कै मलाई संविधानमा के कुरा चाहिँ चित्त बुझेन भने भन्नु। होइन, मैले भनिसकेँ संविधान संहिता तपाईँले मन पर्छ जसरी भने अहिलेसम्म 5वटा उपलब्धि भन्छ। लोकतन्त्र, गणतन्त्र, संघीयता, समानुपातिक, धर्मनिरपेक्षता, यही न उपलब्धि। लोकतन्त्र माथि भनियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, भित्र दलीय शासन प्रणाली दलतन्त्र भयो। लोकतन्त्र र दलतन्त्रमा त फरक होला नि। त लोकतन्त्र कहाँ छ? लोकतन्त्र छ भने तपाईँ अड्डामा जाउँ, जनताको कति भ्यालु छ त्यो अड्डामा? मालिक जस्तो मान्छ कि मान्दैन? किन लोकतन्त्रमा त जनता मालिक पर हुनुपर्ने हो नि। भइरहेछ को? दलको नेता र आसेपासे, सबै पनि होइन, दलका सबै होइन, दलको नेताको आसेपासे शासक भयो, उसको सुनवाई हुन्छ, एसपी साहब उसलाई मान्छ। जो नेताको आसेपासे छैन उसको कुनै भ्यालु छैन, चाहे ऊ काङ्ग्रेस हो चाहे कम्युनिस्ट होस्। भनेपछि दलको नेताको आसेपासे भयो, दलतन्त्र भयो। लोकतन्त्र त जहाँको तहीँ भन्नलाई मात्र भयो। त्यो त बन्ध्याकरण गरियो, त्यसलाई बिगाड्ने काम हो। संघीयता भने कसलाई हुन्छ? उत्पीडितले स्वायत्ता पाउनु पर्थ्यो, पहिचान पाउनु पर्थ्यो, अथोरिटी पाउनु पर्थ्यो। न यो स्वायत्तता छ, न त्यो अधिकार छ। सिक्युरिटी र राजस्वको अधिकार केन्द्रमा छ, प्रकृति साधन स्रोत तल छ। अधिकारविहीन र पहिचानविहीन संघीयता संघीयतै होइन। जुन उद्देश्यबाट संघीयताको लागि मान्छे लडेका थिए, विराटनगरको मधेसीहरू जो लडेका थिए, अहिले संघीयतामा छ त उसको पोजिसन। भनेपछि यो मकसद फेल भयो। मधेसलाई टुक्रा टुक्रा गरियो, अल्पमत बनाउने खेल भयो। संघीयताको मकसद फेल गरिदिए। दर्शकबिन, हामी यो विषयमा अहिले विराटनगर विमानस्थलमा छौँ र विमानस्थलमा आज विशेष गरी जुन एउटा सभा राखिएको छ, यो सभालाई लक्षित गरेर उपेन्द्र यादवको आगमन भएको भन्ने विषयमा हामी यहाँलाई जानकारी गराइरहेका छौँ। हामीले उहाँसँग कुराकानी गरिरहँदाखेरि विशेष गरी यो जनमत पार्टीले निकाल्दै गरेका मुद्दाहरूको विषयमा पनि उहाँले प्रतिक्रिया दिनुभयो। हामी एकजना सोही पार्टीका कार्यकर्ता नेतासँग पनि कुराकानी गर्नेछौँ। जस्तै अहिले जसरी उपेन्द्र यादव सरले जसरी जानकारी गराउनु भएको छ, जनमत पार्टीले जुन हिसाबले मुद्दाहरू निकालेको छ, त्यस विषयमा तपाईँको के थाहा? जनमत पार्टीले सिके राउत अर्थात् सिके राउतले जुन हिसाबले अहिले चाहिँ यसलाई गौर हत्याकाण्डलाई फेरि बिउजाउने प्रयास भइरहेको छ, यस विषयमा तपाईँको के छ? जनमत पार्टी सबभन्दा त कुरा के छ भने जनमत पार्टी भनेको एउटा केही दिन भयो पार्टी आएको पार्टी। हजुर। र उहाँको कुनै बेस छैन, कुनै बेस खालि कुनै बेस छैन, सिके राउतको कुनै बेस छैन हाम्रो हिसाबले। हजुर। उहाँले खालि एउटा जनतामा कसरी झगडा लगाउने, हजुर, एकअर्कामा कसरी झगडा लगाउने भने त्यो चाहिँ मातृत्व उसले गरिरहेछ। उसले देशप्रति योभन्दा अगाडि पनि देशप्रति वफादार थिएन, अहिले पनि वफादार होइन। त्यसमा कसरी लफडा लाग्छ भनेर त्यसतिर मात्रै लागेको थियो। सिगरेट भनेको हामीले पहिले के बुझेको थियौँ भने एउटा मधेस मुलुकको एउटा बुद्धिजीवी हो, तर बुद्धिजीवी होइन। त्यो कसैको हितको लागि त्यो मान्छे होइन। त्यो अहिले केही अब साथीभाइले उहाँले अब जिताइदियो, तर आउने दिनमा चाहिँ उहाँको अस्तित्व रहँदैन भनेर त हामीले सिके राउतको अस्तित्व रहँदैन। सिके राउतको अस्तित्व रहँदैन भनेर जनता समाजवादी पार्टीका नेताहरूले बताइरहेका छन्। यो अस्तित्व नरहनुको मुख्य कारण चाहिँ के छ? उपेन्द्र यादवले गाली गरेर मुख्य कारण के छ भने देशले जोड्नु काम गर्नुपर्छ। उसले देशले जहिले पनि तोड्ने काम गर्छ। एक अर्का नेताप्रति उसलाई आरोप लगाउने र गलत क्रियाकलापको कारणले आज उसको अस्तित्व रहँदैन भनेर हामीले बुझ्छौँ। हस्, दर्शक धन्यवाद।